प्रहरले रविको मोबाइल फरेन्सिक जाँचका लागि पठायो रवि दुर्व्यवहार गरेको आरोप लागेपछि नेपाल प्रहरीले भन्यो हामीले उहाँमाथि नराम्रो व्यवहार गरेका छैनौँ फैलाइयो माथि ओलीको प्रहार खाने बेलामा आँखा नदेख्ने अरूलाई गाली गर्ने ओलीको निशानामा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्रीको दावी मेरो लोकप्रियता घटेको छैन घटेको भन्नेहरूलाई दुई हजार चौरासीको निर्वाचनमा देखाउँछौ माइती घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध प्रदर्शन जारी हिरासतभित्र रवि पुस्तक पढ्दै र डायरी लेख्दै छिट्टै छुट्नेमा ढुक्क काठमाडौँ

विद्युत बक्यौता नतिरेका उद्योगीहरूले पत्रकार सम्मेलन गर्दै भने लाल आयोगको प्रतिवेदन हुबौँ कार्यान्वयन गरे तत्काल पैसा तिर्छौँ किस्ताबन्दी होइन एकैपटक पैसा तिरिदिन्छौँ तीन सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर उपचार निशुल्क कीर्तिपुरको दर्शन सहकारी समस्याग्रस्त घोषणा कंग्रेस नेता विमलेन्द्र निधिको भनाई जनकपुर कारखाना निजीकरण गर्ने षड्यन्त्र हुँदैछ प्रधानमन्त्रीलाई षड्यन्त्रको ज्ञापन र मन्त्री परिषदको निर्णय अवज्ञा गरी छानबिन गर्नुहोस् चितवनमा बस्तीमा हात्ती छिर्न थालु सावधानी अप्नाउन निकुञ्जको आग्रह अन्तत मानवीयताका आधारमा काठमाडौँमै अवतरण गराइयो थाइर एसिया लागु औषध गाँझा दुई सय एक्काइस केजी अडतिस ग्राम सहित एकजना पक्राउ अन्नपूर्ण पदमार्गमा चर्को संगीत बजाउन रोक लाउड स्पिकर जफत कालीगण्डकी तिनाउ डाइभर्सन अगाडि बढाउन बाटो खुलियो सर्वोच्चमा परेको रिट खारेज, के हो कालीगण्ड कि डाइभर्सन यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस् सर्वोत्तम सिमेन्ट सहित थप तिन उद्योगले बुझाए बिजुली बक्यौता जलवायुको असर बारे ध्यान आकर्षण गर्न कालो पत्थरमा पत्रकार सम्मेलन पेनाल्टीमा भारतलाई पराजित गर्दै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा रेफ्रीले गरेका तीन विवादस्पद निर्णय जसले नेपाली टोली निराश बन्यो नेपालको जित अनि रङ्गशालामा भएको विवाद यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस् विराज भट्टले फिल्म हलमा रिसाएर पुष्प गुच्छा फालेको भिडियो सामाजिक सञ्जालमा भाइरल के हो वास्तविकता आजको समाचारमा हेर्नुहोस् सेयर बजार छब्बिस सय सत्र अङ्कमा झर्यो इरानका सर्वोच्च नेता खामेनीले

शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार साल कार्तिक महिनाको बाह्र गते सोमबार इस्पीसम्म दुई हजार चौबिस अक्टोबर अठाइस तारिक आज कार्तिक कृष्ण एकादशी तिथि आज रमा एकादशी व्रत बस्ने दिन दर्शक ब्रिन्स सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रहरले रवि लामिछानेको मोबाइल फरेन्सिक जाँचका लागि पठाएको सम्बन्धी प्रसङ्गबाट सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अनियमितता गरेको आरोपमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ जिल्ला प्रहरी कार्यले कास्कीले केही दिन अगाडि उहाँको मोबाइल जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फरेन्सिक ल्याबमा पठाएको हो डिएफएल जाँचपछि उहाँको मोबाइलबाट डिलिट गरिएका विवरणहरू समेत रिकभर हुनेछ यसबाट डिलिट भएका इमेलहरू सहितका विवरण पनि रिकभर हुन्छन् अनुसन्धानका क्रममा केही नयाँ प्रमाण हात पर्न सक्ने भएकाले अनुसन्धानको नियमित प्रक्रिया अन्तर्गत नै डिएफएलमा पठाएका सौ कास्की प्रहरीका एक अनाइ का छ कास्की प्रहरीले प्रहरीलाई गएको शुक्रबार जिल्ला अदालतमा उपस्थित गराएर सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि सात दिन म्याद लिएको थियो सात दिनमा अनुसन्धान र बयान लगायतका प्रक्रिया नसकिएपछि फेरि म्याद थपका लागि अदालत उपस्थित गराउनुपर्छ सा। तर सात दिनपछि तिहार विदा सुरु हुने भएकाले अदालत खुलेको पहिलो दिन नै उहाँलाई उपस्थित गराउने प्रहरीको तयारी छ प्रहरीले लामिछ्यानलाई दुई कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगाएको 臭臭 प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्माहरूले झुट र बैमान कुरा गर्नेहरूलाई उत्तरदायी बनाउने चेतावनी दिनुभएको छ रवि लाम्छानेको पक्षमा सडकमा प्रदर्शन गरिरहेकाहरूप्रति लक्षित गर्दै प्रधानमन्त्री प्रधानमन्त्रीहरूले सरकारले घेडा फैलाउने राष्ट्रिय एकता बिथल्ने खालका भाषण र जथाभावी बोल्ने कुराहरूलाई उत्तरदायी बनाउने बताउनुभयो एमाले निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीको भूमिका विषय विचार गोष्ठीमा बोल्दै उहाँले आफू नेतृत्वको सरकार गलत सूचना दिएर मुलुकमा भ्रम लाई त लगाउने हैसियतमा रहेको बताउनु भयो सरकार कमजोर नभएकाले समाजमा अराजकता मचाउन खोज्नेहरूलाई उत्तरदायी बनाउने प्रधानमन्त्री ओलीको चेतावनी थियो उहाँले मुलुकका आन्तरिक सुरक्षा कमजोर अवस्थामा पुगेकाले त्यसलाई बलियो बनाउन सरकार लागि पर्ने बताउनु भयो अब राज्यको काम बिस्तारै घेडा फैलाउने राष्ट्रिय एकता बिथल्ने खालका स्पिचहरू त्यस्ता जथाभावी बोल्ने कुराहरू अश्लील छाडा असामाजिक झुट बेमानी त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ यो अराजकता धेरै यसै गरी चल्न सक्दैन र म

पहिलेको साग गयो खतमै भयो माटोमा मिल्यो भनेर कराएका छन् औषधि बेच्ने कराउँथ्यो उहिले त्यसै गरेर कराएका छन् केपी ओलीको साग झर्यो यिनको काम त्यो हो त्यसका लागि नै यिनीहरू जन्मेका हुन् जन्माइएका हुन् यी खटेका छन् खटाइएका छन् त्यसकारण यो भ्रममा नपरौ जनता त्यतिको सचेत छ नबोलेको हो नेकपा एमाले अब सभाहरू गर्दै जान्छ त्यति बेला हेरौँ नेकपा एमालेको साग घटेको छ कि छैन दुई हजार चौरासीको निर्वाचनमा हेरौँ नेकपा एमालेको साग घटेको छ कि छैन केपी ओलीको साग घटेको छ कि छैन दुई हजार चौरासीको निर्वाचनमा हेरौँ कसलाई मनपर्छ पर्दैन पर तर हामी त राष्ट्रिय राजनीतिलाई ड्राइभ गरिराखेका छौँ त प्रधानमन्त्रीहरूले सरकार ढल्छ भनेर विपक्षी दलहरूले जनतामा भ्रम छर्ने कोसिस गरिरहेको पनि दोहोऱ्याउनु भयो अहिले अराजकता फैलाउने प्रयास बेसरी भएको छ अदालत त अगाडि गएर उफ्रिएको छ दबाब दिएको छ कराएको छ हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा छ अरूलाई तथानाम गाली गरेको छ असभ्यता देखाएको छ साह्रै घिनलाग्दो स्तरमा झरेको छ त्यस्तोमा फेरि माननीय सांसदहरू भनिएकाहरू छन् कोही चुनेका कोही टिपेका विभिन्न खालका भेट्दा मान्ने भन्नु पर्छ बोली सुन्दाखेरि अचम्म लाग्छ हुन त दुई चारजनाको जुलुस निस्किएपछि भरै नै गयो सरकार भोलि नै गयो सरकार खाने बेलामा आँखा नदेख्ने खुर्सानी चपायो भने पिरो हुँदैन उहाँले प्रश्न गर्नुभयो खाने बेलामा आँखा नदेख्ने अहिले अरूलाई गाली गर्ने अन्याय भयो भन्ने फेरि न्याय दिने काम त मेरो होइन छानबिन गर्ने काम पनि मेरो होइन त्यसका लागि निकायहरू छन् अहिलेको सरकारले कसैलाई पनि समात छोड निकाल उकास जस्ता कुराहरू गर्दैन यो निष्पक्ष सरकार हो उहाँको दाबी थियो यो उफ्रने कुराको कुनै अर्थ छैन राजनीति भन्ने नबुझेको ओडामा उठाउन ठिक थिए थे कि थिएनन् बाइफ्ल्युक पार्टी बनाएका भवितव्यमा यहाँ आएका राजनीतिक संस्कार थाहै नपाएका तत्त्वको कुरा हो उहाँले भन्नुभयो पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामसाको पक्राउ वृद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि माइती घरमा प्रदर्शन गरेको छ रविलाई राजनैतिक प्रतिशोध साँधेर पक्राउ गरिएको जिक्र गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी आन्दोलन गर्ने उद्घोष गरे अनुरूप माइती घरमा प्रदर्शन गरिरहेको छ यसअघि पोखरामा निरन्तर आन्दोलन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारदेखि विरोधका कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ प्रदर्शनकारीले अधिनायक बाद चल्दैन प्रतिवेदन के भन्छ सतासी अर्बले भन्छ द्वितीयको दम्ब चल्दैन सत्ताको दुरुपयोग बन्द गर स्ता नारा लेकिए का प्लेकार्ड कार्ड बुक का स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चौध वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गर्नुभएको छ आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उहाँले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गर्नुभएको हो मङ्सिर एक गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ नेपालमा कुल हुने मृत्युमध्ये एकात्तर प्रतिशत नसर्ने रोगका कारण हुने गरेको छ त्यसमध्ये एघार प्रतिशतको क्यान्सरका कारण गरेको मन्त्रालय अन्तर्गतको इपिडिमियोलोजी नेपालमा हरेक वर्ष करिब बालबालिकामा क्यान्सर देखिने गरेको छ ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरिएको मन्त्री पौडेलले बताउनु समयमै उपचार गर्न सकिए बालबालिकाको क्यान्सर निको पार्न सकिन्छ तर आर्थिक अभावमा कोही परीक्षण र उपचारबाट वञ्चित नहुन् भनेर निशुल्क बनाउने निर्णय गरेका हौं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामछाने दस दिनदेखि कास्की प्रहरीको हिरासतमा रहनु भएको छ गत दुई कार्तिकमा काठमाडौँबाट पक्राउ परेर कास्की लगिसकेपछि उहाँलाई प्रहरीले दुईपटक दु दु म्याप थप गराइसकेको छ पक्राउपछि रविलाई जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तलामा रहेको गाड सुत्ने कोठामा राख्ने व्यवस्था मिलाइएको थियो अहिले पनि उहाँ त्यही कोठाभित्र रहनु भएको छ कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्ड्याउने ह्याङ्गर छ माथिल्लो तलामा रवि बाहेक अन्य कैदीबन्दी छैनन् राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार रविको हिरासत बसाई सामान यस रविका वकिलहरूले दावी गरे जस्तो प्रहरीबाट कुनै किसिमको दुर्व्यवहार वा पेलान नभएको स्रोतको भनाइ छ भेट्न उनीहरूले सहज रूपमा भेट्न पाइरहेका छन् रविको कोठामा रहेको झ्यालो कोठाबाट आगन्तुकहरूले को रविसँग कुरा गर्ने गर्छन् उहाँ सुत्ने ओछ्यान झ्यालमै सटेको हुनाले कुराकानी गर्न कुनै पनि असुविधा छैन रवि किन्चित पनि निराश वा हताश मनस्थितिमा नरहेको एक नेताको भनाइ छ अदालतको इजलासमा आवेशपूर्ण व्यक्ति दिए पनि हिरासतभित्र उहाँ उच्च मनोबलमा रहेको ती नेताको भनाइ छ रविलाई हिजो मात्र भेटेका एक राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको भनाइ छ उहाँमा पहिलेकै जस्तो ऊर्जा र आत्मविश्वास आत्मविश्वासदेखि लवाई र हेयर स्टाइल पनि उस्तै थियो अनुहार चम्किलो छ अदालतले आफूलाई न्याय गर्छ भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ चिन्ता नलिनुहोस् म चाँडै निस्किन्छु भन्नुभयो रविको दिनचारले अहिले भेटघाट र लेख बितिरहेको छ उहाँलाई प्रत्येक दिन दुई पटक दुई दुई घन्टा आगन्तुकहरूले भेट्न पाउँछन् बिहान सात बजीदेखि नौ र बेलुकी तिन बजीदेखि पाँच बजीसम्म भेटघाटका लागि समय छुट्याइएको छ यो समयमा रविलाई भेट्न आउनेहरूको ताती लाग्छ प्रायः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता हुन्छन् आउनेहरूलाई प्रहरले पनि सहज रूपमा नै भेट्न दिन दुण पतक, दुण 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 स्रोतको भनाइ छ एकजनाले पन्ध्रदेखि भेट्ने गरेका छन् रविलाई भेट्न आउनेहरूले विभिन्न पुस्तकहरू ल्याइदिएका छन् ती पुस्तकहरू मध्ये छनौट गरेर पढिरहनु भएको छ उहाँको कोठाभित्र शास्त्र साठी दिन रुदानी लगायतका पुस्तकहरू भेटिन्छन् पुस्तकसँगै पत्र पत्रिका पत्र पनि उपलब्ध छन् दैनिक केही समय टिभी हेर्न पनि पाइरहनु भएको छ रवि लेखन कार्यमा पनि व्यस्त रहेको अर्का राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको भनाइ छ ती नेताका अनुसार रवि अहिले आफ्नो हिरासत डायरी लेखिरहनु भएको छ पछि पुस्तक प्रकाशित गर्ने उहाँको तयारी छ हिरासतमा रहेका अन्य कैदीबन्दीहरू पहिलो तलामा छन् हिरासतको साझा शौचालय पहिलो तलामा रहेकाले शौच कार्यका लागि रवि तल झर्न सक्नुहुन्छ फोन गर्नु पर्यो भने प्रहरीलाई गुवार्नुपर्छ खाना भने रविले प्राय बाहिरबाट मगाउने गर्नुभएको छ पत्नी निकिता पोखरामा हुँदा उहाँले खाना ल्याइदिने गर्नुभएको छ हिजोदेखि उहाँ काठमाडौँ फर्किसक्नु भएको छ सर्वोच्च अदालतमा रविको बन्दी प्रत्यक्षीकरण रिट हाल्ने निकिताको तयारी छ त्यसैका लागि काठमाडौँ आउनु भएको हो रिट हालिसकेर उहाँ फेरि पोखरा फर्किनु हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सीमित नेताहरू पोखरामा छन् प्रधानमन्त्री केपी शर्मा ओले चिन भ्रमणको तयारी थाल्नु भएको छ सा, कार्तिक अन्तिम साता या मङ्सिर पहिलो साता बेजिङ भ्रमण सक्ने उहाँको सचिवालयले पुष्टि गरेको छ प्रधानमन्त्रीको सचिवालयका अनुसार परराष्ट्र मन्त्रालय र विकास आयोजनासँग सम्बन्धित मन्त्री तथा सचिव डाकेर चिनसँगको सम्झौताको प्रगतिबारे फलोअप गर्न निर्देशन दिएको स्रोतको बनाइ उदृत गर्दै अनलाइन खबर डट कमले खबर सार्वजनिक गरेको छ सन् दुई हजार सत्रमै बिआरआई फ्रेमवर्कमा साझेदारी भइसके पनि कार्वनमा ढिला सुस्ती भएको भन्दै चिनिया पक्षले चासो देखाइरहेको छ बेजिङ भ्रमणको तयारीका क्रममा प्रधानमन्त्री ओलीले बिआरआई लगायत अन्य चिनिया सम्झौताको प्रगतिबारे चासो राख्नु भएको छ नेपालमा नयाँ प्रधानमन्त्री बन्नेसँगै पहिले दक्षिणी छिमेकी भारतको भ्रमण गर्ने सामान्य प्रचलन जस्तै बनिसके पनि चौध पटक प्रधानमन्त्री बन्नुभएका ओली राष्ट्रसङ्घ महासभामा भाग लिने क्रममा अमेरिका पुग्नु भएको थियो त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेट गरे पनि उहाँहरू विश्व वार वार्दता विकास हुन नसकेको बताइन्छ यसै क्रममा ओलीले चिन भ्रमण गर्न लाग्नु भएको जसमा चिनको आर्थिक विकास फ्रेमवर्क बिआरआई ऊर्जा तथा व्यापार लगायत विषयमा छलफल हुन सक्ने बालवाटार स्रोतको बनाइन्छ भारतसँग पनि भ्रमण हुँदै जाला अहिले चिनको भ्रमण हुन लागेको प्रधानमन्त्री निकट स्रोतको बनाइन्छ द्विपक्षीय सम्झौता लगायत आवश्यक विकास आयोजनाको प्रगति विवरण माग्नु भएको छ भ्रमण तयारी सुरु भइसक्यो भन्ने मानौँ यता चिनले किन बोलाएन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई सरकारको सय दिने अवधिमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको विदेश भ्रमण बाक्लै रह्यो दुई भदौमा भारत पुग्नु भएकी परराष्ट्र मन्त्री राणाले पछिल्लो पटक एकसाथ तीन देश क्यानाडा अमेरिका र कतारको भ्रमण गर्नु भएको थियो तीमध्ये उहाँको भारत भ्रमणले निकै चर्चा पायो परराष्ट्र मन्त्री राणा भदौको सुरुमा उपचारका लागि नयाँ दिल्ली जान खोज्नु भएको थियो तर भारत सरकारले भ्रमणलाई दुई द्विपक्षीय मात्र बनाएन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गराएर उच्च महत्व दिएको सन्देश दियो परराष्ट्र राणाको उत्तरी छिमेक भ्रमण भने भएको छैन चिन भ्रमण कहिले भन्ने प्रश्नमा परराष्ट्र मन्त्री राणाले आठ कात्तिकमा भन्नुभएको थियो हो मेरो विदेश भ्रमण चाइनामा भएको छैन तर चिनले बोलायो भने म चिन भ्रमण गर्न जान्छु नजाने भन्ने कुरै हुँदैन अर्थात् चिनले अहिलेसम्म परराष्ट्र मन्त्री राणालाई भ्रमणको औपचारिक निम्तो दिएको छैन कुटनीतिक मामिलाका जानकारहरूका अनुसार परराष्ट्र मन्त्री राणाले हतारिएर भारत भ्रमण गरेका कारण पनि चिनले बिस्तारै बोलाउँला भनेको हुनसक्छ किनकि नेताका रूपमा आफ्नो प्राथमिकता र निकटता हुनसक्छ तर पर राष्ट्र मन्त्रीका रूपमा भ्रमण तय गर्दा भूराजनीतिलाई ख्याल गर्नु पर्थ्यो नेता विष्णु रिजालको नयाँ सरकार बनेको अवस्थामा परराष्ट्र मन्त्रीले गर्नु गर पर्थ्यो पहिलो पटक मन्त्री भन्नुभयो कि राणाले त्यसो गरेको देखिएन झन भारतीय पक्षले निकै दिएपछि बेजिङले बोलाउन हतार नगरेको हुन सक्छ आर्जु मात्र होइन पछिल्ला वर्षहरूमा कङ्ग्रेसबाट परराष्ट्र मन्त्री भएकाहरूले बेजिङको निम्तो निकै कम पाउने गरेका छन् गणतन्त्र आएको दुई दशकमा सुजता कोइराला प्रकाश खड्का एनपी साउथ र आर्जु घायत कङ्ग्रेस नेताहरू परराष्ट्र मन्त्री बन्नुभएको छ तर खड्काले मात्र चिनको द्विपक्षीय भ्रमण गरेको रेकर्ड छ त्यसैले परराष्ट्र मन्त्री आर्जुको चिन भ्रमण नहुनुमा बारे बेजिङको बुझाइले पनि काम गरेको कुटनीतिक मामिलाका जानकारहरू बताउँछन् यसमा सहमत चिनका लागि पूर्व राजदूत राजेश्वर आचार्यको भनाइ छ चिनिया मित्रहरूको मनमा बिआरआईका सम्बन्धमा दुई देशका बिचमा जुन मतभिन्नता छ त्यो कङ्ग्रेसको कारण हो भन्ने आकलन होला जस्तो लाग्छ उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगहरूको लाइन काटेको छ विद्युत प्राधिकरणले सबै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प छ महसुल नबुझाएका बत्तीस उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन नब्बे दिनको समयसीमा दिएको थियो तर उद्योगहरूले समय अवधिमा महसुल नतिरेपछि लाइन काटेको हो प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट दिने भएको छ त्यही अनुसार आठवटा उद्योगले महसुल बुझाएका छन् डेडिकेटेड र लाइनको महसुलको उद्योग प्राधिकरणका निर्देशक आक्रमक बनेको पछिल्लो समय घमण्ड देखाएर उद्योगिक मागेको बिल पनि नदिने साथै बारम्बार उद्योग नै बन्द हुने गरी विद्युत लाइन काट्ने काम गरेको व्यापारीहरूको गुनासो छ यता कार्य निर्देशक कुलमान घिसिङले भन्नुभएको छ नेपाली जनतालाई अठार घण्टासम्म लोड सेडिङमा राखेर रा उद्योग चलाए बापत नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन खोजेको राज्यको राजस्व हो प्राधिकरणले राजस्व उठाउन खोज्दा कसरी फिरौतीमा आएको हुन्छ हामी सबै बाँकी बक्यौता रकम उठाउनु पर्छ भनेर लाग्नु पर्ने होइन उहाँले प्रश्न गर्नुभयो सबै निकाय जिम्मेवार छैनौँ उहाँको थप प्रश्न छ विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय र सरकार सबै निकाय जिम्मेवार छौँ उद्योगसँग डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउनुपर्छ भनेर पटक पटक लगाएका छौँ उद्योगको का लाइन काट्दा मन्त्री परिषदबाट पटक पटक लाइन जोड्न निर्देशन आयो त्यसपछि प्राधिकरणले उद्योगमा लाइन जोड्दै आएको छ त्यसपछि अहिले अन्तिम पटक उद्योगहरूको लाइन काटेका छौँ अठार घन्टा लोडसेडिङमा जनतालाई राखेर उद्योगले प्रयोग गरेको विद्युत महसुल उठाउन खोजेको फिरौती उठाउन होइन साथै उहाँले भन्नुभएको छ अब कति समयको लागि रोक्ने हो पाँच छ वर्ष भइसक्यो प्राधिकरणले उद्योगलाई पटक पटक समय दिएका छौँ व्यवसायीहरूलाई विभिन्न निकायमा जाने अवसर पनि दिएका छौँ उद्योगी व्यवसायहरू अदालत मन्त्री परिषद र संसदीय समितिदेखि सबै निकायमा जानु भएको छ तर सबैतिरबाट प्राधिकरणलाई डेडिकेटेड र टङ्क लाइनको बक्यौता रकम उठाउन निर्देशन आएको छ प्राधिकरणले अन्तिम पटक पनि तीन महिनाका लागि प्रधानमन्त्रीको अनुरोध र नियमन आयोगले विद्युत लाइन नकाट्नु भनेकाले हामीले जोडेका थियौँ प्राधिकरणले लाइन काटेको चौथो पटकको तिन महिना समय दिँदा पनि उद्योगी व्यवसायहरूले केही पनि गर्नु भएन व्यवसायीहरूले समय थप गर्न माग गर्नुभयो न त सरकारका कुनै निकायले समय थप गर्न निर्देशन दिनुभयो कतैबाट पनि केही नभएकाले विद्युत उठाउनु भनेकाले प्राधिकरणले उद्योगी व्यवसायीहरूसँग राजस्व उठाउन खोज्दा कसरी राजनीतिकरण हुन्छ मैले किन राजनीति गर्ने प्राधिकरणको बक्यौता उठाउने विषय व्यावसायिक हो उद्योगीले उद्योगमा खपत गरेको विद्युतको प्राधिकरणले महसुल उठाउन खोजेको विषय कसरी राजनीतिक हुन्छ मन्त्री परिषद गायत राजनीतिक नेतृत्वबाट तत्कालका लागि विद्युत जोड्न निर्देशन भएकाले जोडिएको अहिले प्राधिकरणले विद्युत महसुल बुझाउन अन्तिम पटक तिन महिनाको समय दिएका थियौँ तिन महिना समय सकिएपछि पनि बक्यौता रकम नआएपछि प्राधिकरण लाइन काट्न बाध्य भएको राजनीतिकरण उद्योगी साथीहरूले गर्नुभएको छ सा, उद्योगीहरू विविध प्रक्रियालाई मिचेर सिधा संसद मन्त्री परिषद राजनीतिक दलहरूकोमा पुगेर विभिन्न किसिमका दबाव सिर्जना गर्ने काम उद्योगीहरूले गरेका छन् विविध प्रक्रियामा उद्योगीहरू नआएर सिधै अदालत जाँदा सबै मुद्दा अदालतले खारेज गरेको छ प्राधिकरणले राजनीति करण किन गर्ने प्राधिकरणलाई डेडिकेटेड र ट्रङ लाइनको विषयमा राजनीतिकरण गर्नुपर्ने बाध्यता पनि छैन गरेका पनि छैनौँ प्रधानमन्त्री शेरबहादुर देउवा पुष्पकमल दाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री भएको पालामा उद्योगहरूको लाइन काटेका हौँ प्रचण्ड सरकारको पालामा चौबिस दिनसम्म लाइन काटेका थियौँ अहिले मात्रै लाइन काटेको भए राजनीतिकरण गरेको हुन्थ्यो संसदको लेखा समितिमा किन बक्यौता रकम नउठाएको भन्दै प्रश्न उठेको हो उहाँले भन्नुभएको छ अठाइस महिनाको बाँकी बक्यौता रकम नतिरेसम्म विद्युत प्राधिकरणले उद्योगहरूमा लाइन जोड्दैन बक्यौता रकम नउठाएकाले निर्देश ट्रकलाई कारवाही गर्नुपर्छ भन्ने समेतको आरोप लागेको छ प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता रकम नउठाउने भनेका छैनौँ प्राधिकरणले उठाउन खोज्दा पटक पटक माथिल्लो निकायबाट निर्देशन आएको अवस्था हो अन्तिम पटक लाइन जोडेर सबैसँग छलफल गऱ्यौँ तर उद्योगीहरू प्राधिकरणमा आउनु भएन प्राधिकरणको अन्तिम विकल्प भनेको उद्योगको लाइन काट्ने हो लाइन काटेका छौँ यसको समाधान नभएसम्म र उद्योगी व्यवसायीहरूले अर्थात् उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको अठाइस महिनाको बाँकी बक्यौता रकम नतिरेसम्म विद्युत प्राधिकरणले उद्योगमा लाइन जोड्दैन सरकारको निर्देशन नमानेको भए विगत तिन पटकसम्म उद्योगको लाइन काटेर जोडेका छौँ सरकारको निर्देशन पालना गरेर प्राधिकरणले तिन महिनासम्मको लागि म्याद दिएर लाइन जोडेको हो सरकारले मैले निर्देशन नमानेको भन्ने कसरी भन्नुहुन्छ विद्युत प्राधिकरण ऐन अन्तर्गत नेपाल सरकारको निर्देशन विद्युत प्राधिकरणले मान्नुपर्छ हामीले मानेका छौँ नियम सम्मत हुने सरकार मन्त्री परिषद मन्त्री सबैको निर्देशन पालना गरेका छौँ तर विधिभन्दा बाहेक भयो भने माथिल्लो निकायको लिखित निर्देशन माग्ने गरेका छौँ प्राधिकरणलाई विगत सात वर्षदेखि पारदर्शी र व्यावसायिक निकायको रूपमा चल्नुपर्छ भनेर सञ्चालन भइरहेको छ गलत निर्देशन भए गर्न मिल्दैन भनेर सम्झाउने काम गरेका छौँ त्यस्ता निर्देशन कार्यान्वयन गरेका छैनौँ गर्न पनि मिल्दैन प्राधिकरणका हरेक क्रियाकलाप सरकार र विभागीय मन्त्रीको निर्देशन अनुसार प्राधिकरणको बोर्डले गरेको का हुन्छ कानुनी रूपमा वैधानिक आधारमा काम गर्छौँ विद्युत प्राधिकरणले गरेका हरेक कुरामा जिम्मेवार भएर काम गर्छौँ प्राधिकरणले गरेका कामलाई सबै निकायले मान्नुपर्छ प्राधिकरणको कार्यकारी निर्देशकले नभएर बोर्डले गरेको निर्णय हो कार्यकारी निर्देशकले निर्णय गरेको आधारमा निर्णय भएको होइन विगत लामो समयदेखि चारजना मन्त्रीले डेडिकेटेड र लाइनको बक्यौता रकम उठाउने गरेको निर्णय हो त्यस्तै उहाँले प्राधिकरणले उद्योगको लाइन सधैँका लागि नकाटेको बताउनु भएको छ अब उद्योगको विद्युत जोड्ने र काट्ने किन गर्ने विद्युत जोड्ने र काट्ने विषयले समाधान ल्याउँदैन जबसम्म समाधान हुँदैन तबसम्म उद्योगहरूको विद्युत जोड्ने काट्ने भन्ने दोहोरिँदैन डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता रकमको समाधान हुनुपर्छ विद्युत लाइन काटेपछि आठवटा उद्योगले बक्यौता रकम तिर्नु भएको छ प्राधिकरणले उद्योगको लाइन सधैँका लागि काटेको होइन प्राधिकरणले अठाइस किस्ता दिएको छ पहिलो किस्ताको रकम प्राधिकरणलाई आज तिर्नु भयो भने एक घन्टाभित्र लाइन जोडिन्छ डेडिकेटेड ट्रङ्क विद्युत बक्यौता रकम बुझाउनका लागि उद्योगिक व्यवसायहरूलाई किस्तामा तिर्न सुविधा दिएका छौँ सबै पैसा एकमुष्ट रूपमा दिनुपर्ने भनेका केही उद्योगहरू रकम बुझाउन आइरहेका छन् उद्योगहरूले पैसा तिर्दैनौँ भने त्यसको समाधान हुँदैन यसको समाधान सरकारलाई लाग्यो उद्योगलाई समस्या वा देशको अर्थतन्त्रमा समस्या छ भने विद्युत प्राधिकरणले लिनुपर्ने दायित्वमा समायोजन गर्न पनि सकिन्छ त्यो सरकारले निर्णय गर्ने हो अब हामीले उद्योगमा लाइन जोडेर मात्रै समाधान हुँदैन त्यस्तै जिम्मेवार व्यक्तिहरूले प्राधिकरणले काटेको बिल ठिक छैन भन्नुभएको भन्ने प्रश्नमा उहाँले भन्नुभयो विभिन्न फोरमहरूमा जिम्मेवार व्यक्तिहरूले प्राधिकरणले काटेको बिल ठिक छैन भन्ने गरेको आइरहेको छ बिल शत प्रतिशत ठिक छ बिल कुनै बनावटी होइन खपत नगरेको विद्युतको रकम किन तिर्ने भनेर प्रश्नहरू गर्ने गरिएको छ प्राधिकरणले उद्योगहरूलाई उद्योगले खपत गरेको युनिटको मात्रै बिल गरेका छौँ त्यो विद्युत प्राधिकरणको रेकर्ड र एम्पायर सफ्टवेयरमा रेकर्ड छ उद्योगहरूले लोडसेडिङको बेलामा जति विद्युत खपत गर्नुभएको छ त्यो खपत युनिटमा प्रिमियम शुल्क लगाएर बिल काटेको उद्योगले सामान्य बिल तिर्नु भएको थियो त्यही युनिटमा प्राधिकरणले डेडिकेटेड र लाइनको प्रिमियम शुल्क नतिरेका हुनाले त्यो मात्रै लगाएको हो खपत नगरेको बिल कसरी तिर्ने भन्ने होइन उद्योगले खपत गरेको युनिट हो लोडसेडिङको बेलामा उद्योगीहरूले बढी विद्युत चलाउनु भयो बढी चलाएपछि डेडिकेटेड र लाइनको महसुल लाग्छ महसुलको प्रिमियम शुल्क उद्योगीहरूले तिर्नु भएको थिएन डेडिकेटेड र ट्रङ्कलाइन्डको महसुल विवाद फेरि सतहमा आएका बेला सर्वोत्तम सिमेन्टले बक्यौता बापतको पहिलो किस्ता बुझाएको छ सँगै विनायक इस्पात नारायणी प्लास्टिकले बक्यौता बुझाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ हामीले पत्र काटेका मध्ये यतिमध्ये अस्ति दुईटा र आज तिन गरी पाँच उद्योगले बक्यौता तिरेका छन् नेपाल विद्युत प्राधिकरणले हिजो भनेको छ नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता महसुल नतिरेको भन्दै लाइन काटेपछि उद्योगी व्यवसायीहरू प्राधिकरणप्रति आक्रोशित भएका छन् आइतबार उद्योगी व्यवसायीहरूले पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग आक्रोश व्यक्त गरेका छन् उद्योगी व्यवसायीले प्राधिकरणले लाल आएको प्रतिवेदन हुभाउ कार्यान्वयन गरी विद्युत उपभोग गरेको प्रमाण दिन आग्रह गरेका छन् प्राधिकरणले विद्युत महसुल प्रयोग गरेको प्रमाण दिए अथवा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भए बक्यौता तिर्न आफूहरू तयार रहेको उनीहरूले बताएका छन् उनीहरूले प्राधिकरणले आएको प्रतिवेदन कार्यान्वयन भन्दा पनि बारम्बार विद्युत लाइन काटेर व्यवसायीहरूलाई थप पीडित बनाएको बताएका छन् पत्रकार सम्मेलनमा बोल्दै उद्योगी पशुपति मुरारकाले पैसा माग्ने प्राधिकरणले प्रमाण दिनुपर्ने बताउनु भयो उहाँले प्राधिकरणले विद्युत प्रयोग गरेको प्रमाण नदिने अनि बारम्बार विद्युत कटौती गरेर व्यवसायमाथि अन्याय गरिरहेको बताउनु भयो उहाँले झुटो बिल दिनुभन्दा आफूहरू विरुद्ध चोरीको मुद्दा लगाउन चुनौती दिनुभयो उहाँले लाल आयोगले पैसा उठाउन भनेको भन्दै उक्त प्रतिवेदन हुभव कारण गरी सबै पैसा एकैपटक तिर्ने बताउनु भयो उहाँले प्राधिकरणले किस्ताबन्दीमा पैसा दिन सुविधा दिने भने पनि लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने कार र प्रमाण दिए किस्ताबन्दी नचाहिने एकै पटकमा पैसा तिरिदिने दावी गर्नुभयो उहाँले व्यवसायीहरूलाई प्राधिकरणले प्रमाण दिनुपर्ने नत्र चोरीको मुद्दा लगाउन आग्रह गर्नुभयो उहाँले प्राधिकरणले अनावश्यक रूपमा उद्योगको लाइन काट्दा तिन दर्जन उद्योगमा तालाबन्दीको अवस्था रहेको बताउनु भयो उहाँले उद्योगी व्यवसायीहरू प्राधिकरणले प्रमाण दिए प्रमाणको आधारमा बिल भुक्तानी गर्न तयार रहेको बताउनुभयो उहाँले राज्य कमजोर हुँदा राज्यको सानो निकायले झुट बिल काटेर व्यवसायले दुःख दिएको आरोप लगाउनु भयो बागमती प्रदेश सरकारले किर्तिपुर नगरपालिकामा रहेको दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त सहकारी घोषणा गरेको छ बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले आइतबार दर्शन सहकारीले प्रदेश सहकारी ऐन दुई हजार छिहत्तरको दफा उपदफा उपदफाई बमजेम समस्याग्रस्त सहकारी घोषणा गरेको हो मन्त्री विमल ठाकुरले बचतकर्ताको रकम सुरक्षित गर्न सहकारीलाई समस्याग्रस्त घोषणा गरेर अगाडि बढ्ने निर्णय गरिएको जानकारी दिनुभयो काठमाडौँ प्रदेश सरकार मातको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सहकारीमा सिलबन्दी गर्न निर्देशन दिइसकेको मन्त्री ठकुरले जानकारी दिनुभयो बागमती प्रदेशको सहकारी महाशाखाका अनुसार दर्शन सहकारीले दुई सय भन्दा बढी बचतकर्ताको रकम अपचलन गरेको छ भारतबाट आयात हुने सयपत्री लगायतका फुलमाला रोक्न नेपाल सयपत्री फुलमाला उत्पादक केन्द्रीय सङ्घले सरकारसँग माग गरेको छ तिहारमा बढी माग हुने फुलमाला भारतबाट आउँदा नेपाली किसानहरूले आफूले उत्पादन गरेको फुलमालाले बजार भाउ नपाउने गुनासो गर्दै आएका छन् नेपाल सयपत्री फुलमाला उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष बालकृष्ण चोला चोलागाङले तिहार लगायत चाडपुरमा आउन थालेपछि नेपाली फुलमाला उत्पादक किसानलाई अप्ठ्यारोमा पार्ने काम हुँदै आएको बताउनु भएको छ त्यसैले भारतबाट आउने सयपत्री लगायतका फुलमालाको आयातमा रोक लगाउन सरकार

उहाँ पोखरा स्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनु भएको छ प्रहरीले उहाँमाथि सहकारी ठगी सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ उहाँलाई कात्तिक आठ गते बिहिबार अदालतले सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो कास्की प्रहरीले अदालतमा उपस्थित गराउँदा प्रहरीले आदरार्थी शब्दको प्रयोग नगरेको भन्दै ध्यानकर्षण गराएको छ अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले सम्मानित इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको इजलासमा हतियार सहित प्रवेश गरेको धम्काएको एवं प्रहरी हिरासतमा सबै दुर्वार गरेको भन्ने भ्रामक झुट्टा र अनुमानमा आधारित कपुल कल्पित भ्रमपूर्ण विचारहरू टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रकारले कास्कीको गम्भीर ध्यानकर्षण भएको छ कास्की प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ यस्ता तथ्यहीन भ्रामक एवं झुटा समाचारहरूबाट जनमानसमा गलत सूचनाको सम्प्रेषण र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पार्ने हुनाले तथ्यमा रहेर मात्रै सूचना सम्प्रेषण गराउन प्रहरीले आग्रह गरेको छ नेपालको संविधान एवं प्रचलित ऐन कानुन वंशिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै प्रमाण मुखी अनुसन्धान गर्न जिल्ला प्रधिकारले कास्की सधैँमा प्रतिबद्ध रहेको अनुरोध गर्दछ प्रहरले विज्ञप्तिमा भनेको छ त्यसैले कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्य कुरालाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना समाचार र सन्देश मात्र सम्प्रेषण गरिदिनु हुन सम्पूर्णमा जिल्ला प्राधिकारले कास्की अनुरोध गर्दछ विज्ञप्तिमा भनिएको छ नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले वर्तमान मधेस प्रदेश सरकारको मधेस प्रदेश भवनले परिचित जनकपुर चुरोड कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ हिजो बिहान जनकपुर धाम विमानस्थलमा कुरा गर्दै उहाँले सो आरोप लगाउनु भएको हो म गृहमन्त्री हुँदा सरकारसँग निर्णय गराएर प्रदेश माथत पर्ने गरी प्रक्रिया अगाडि बढाएको थिएँ र सो क्रममा जिल्ला प्रशासन प्रशासनकाले धनुषाको माथत चुरोड कारखानालाई ल्याएको सरकारले पुनः जनकपुर चुरोड कारखानालाई निजीकरण गर्न लागेको कुरा आफूले दुई तिन दिनदेखि सुन्दै आएको जानकारी दिँदै उहाँले भन्नुभयो यो आपत्तिजनक कार्य मात्र होइन यो सङ्घीयता विरोधी कदम पनि हो सङ्घीय उद्योग मन्त्रीसँग आफूले यसबारे छलफल गरेको चर्चा गर्दै नेता निधिले भन्नुभयो उद्योग मन्त्रीले आफूलाई कारखाना निजीकरण होइन लाइसेन्स नवीकरण गर्न मात्र लागि बताउनु भएको छ जनकपुर चुरोड कारखानालाई आफू गृहमन्त्री भएको बेला निर्णय गराएर मधेस प्रदेशको मात ल्याइसकेको बताउँदै नेता निधिले यदि सरकारले त्यस्तो निर्णय गरेमा विरोध गर्ने चेतावनी दिनुभयो उहाँले मधेस प्रदेश भवन नै नरहने गरी षड्यन्त्रको गन्ध आफूले पाएकाले त्यसका लागि सबै सतर्क रहन आग्रह गर्नुभयो डेडिकेटेड एवं ट्रङ्कलाइन विवादमा उद्योगीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन् आफूहरू नेपाल विद्युत प्राधिकरणका कार्यकारी का निर्देशक कोलमान घिसिङको बाजनमा परिपीडित एवं प्रताड़ित भएको उनीहरूले प्रधानमन्त्रीसँग गुनासो गरेका छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश्च चन्द्र अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय एवं सर्वोच्च अदालतको आदेश समेत अवज्ञा गरी घिसिङले पटक पटक उद्योगहरूको लाइन काटेको उनीहरूले ज्ञापन पत्रमा आरोप लगाएका छन् कार्यकारी निर्देशकले पुनः बिना प्रमाण रकम माग गरी नतिरेको भनी उद्योगको लाइन काटी उद्योग बन्द गराइ हजारौँ नेपाली नागरिकको रोजगारी धरापमा पारि मुलुकको समेत करोडौँ राजु नोक्सान पारेकाले उहाँमाथि विभागीय अनुसन्धान गरिपाउँ भन्ने माग पनि उनीहरूले गरेका छन् चितौन जिल्लाको माडी र पर्साको ठोरी क्षेत्रका बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अप्नाउन चितौँ राष्ट्रिय निकुञ्ज कार्यालयले आग्रह गरेको छ यस क्षेत्रमा जङ्गली हात्ती देखिएकाले रातको समयमा एक्लै हिँड्डुल नगर्न स्थानीयलाई निकुञ्जले अनुरोध गरेको छ यस क्षेत्रमा विगत एक सातादेखि जङ्गली हात्ती समूहमा देखिन थालेकाले आवश्यक सावधानी अप्नाउन स्थानीयलाई अनुरोध गरिएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले बताउनु भयो उहाँका अनुसार धान पाक्ने समयमा धान खान आएका हात्ती माडी र ठोरी क्षेत्रमा देखिएका हुन् हात्तीका कारण रातको समयमा हिँड्डोल गर्दा मानवीय क्षति हुन सक्ने भएकाले एक्लै नहिड्न र हिँड्नै परेमा उज्यालो बनाएर समूहमा तथा चनाको भएर हिँड्न निकुञ्ज प्रशासनले भनेको छ त्यस्तै हात्ती समूहमा छिर्ने र फरक फरक ठाउँमा गएर नागरिकलाई आक्रमण गर्ने अन्न बाली नष्ट गरिदिने गरेको सूचना अधिकारी थापा मगरले बताउनु भयो धान खेती भित्राउने समयमा समूहमा हात्ती आउँदा स्थानीय तसित हुने गरेका छन् नेपालबाट भारत र भारतबाट नेपालमा समय समयमा जङ्गली हात्ती आवतजावत गर्ने गरेकाले पनि बस्ती असुरक्षित बनेको उहाँले बताउनु भयो नेपालमा उडान अनुमति एक्सपायर अर्थात् म्याच सकिएको थाई एयर एसियाको जहाजलाई अन्तत मानवीयताका आधारमा काठमाडौँमै अवतरण गर्न अनुमति दिएको छ झन्डै एक दर्जन फन्को मारेको थाई एयर एसियाको उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो अवतरण गरेको त्रिभुवन विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जहाजमा रहेका यात्रुको सुरक्षा मान र मानवीयताका आधारमा जहाजलाई काठमाडौँमा अवतरण गर्न अनुमति दिएको उहाँले बताउनु लागुऔसत गाँझासहित धनुषा प्रहरले एकजनालाई पक्राउ गरेको छ दुई सय एक्काइस केजी अडतिस ग्राम गाँझासहित प्रकाश लुङ्गालाई पक्राउ गरेको धनुषा प्रहरीबाट विशेष सूचनाको आधारमा खटिएको टोलीले जनकपुर दाम चौध दा बाबा आयल सेन्टर अगाडिबाट भीमफेती गाउँपालिका दुईका चौबिस वर्षीय उनलाई पक्राउ गरेको जिल्ला प्रतिकारले धनुषाका प्रहरी निरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो मकवानपुरको भिमफेतीबाट जनकपुरतर्फ आउँदै गरेको ना पाँच क एक सय सतहत्तर नम्बरको मिनी ट्रकलाई रोकेर चेक जाँच गर्दा उक्त ट्रकको पछाडिपट्टिको बढीको भागमा बटम बनाई लुकाई छिपाई लिया दुई सौ एक्काईस केजी लगू औषध गांजा बरामद कर प्रहरी जनायक है कुछा? शरद ऋतु पर्यटकको याम पनि हो पदयात्रामा निस्कनेका लागि यो मौसम उपयुक्त हो यसका लागि अन्नपूर्ण संरक्षण क्षेत्र नेपाली सहित विदेशी पर्यटकका लागि पनि उपयुक्त गन्तव्य हो यदि तपाईँ अन्नपूर्ण फेरोमा पदयात्रामा जाँदै हुनुहुन्छ भने नयाँ खबर छ उक्त क्षेत्रमा पदयात्रामा जाँदा चर्को स्वरमा सङ्गीत बजाउन नपाइने भएको छ एनटिएनसी कार्यालयले सूचना जारी गर्दै अन्य ट्रेकरलाई असर हुने गरी चर्को स्वरमा सङ्गीत नबजाउन आग्रह गरेको छ एबिसी पदमार्गमा स्पिकर लगायत डिभाइसमा चर्को स्वरमा गीत बजाउँदै हिँडेका पदयात्रीको साथबाट कारले स्पिकर समेत जबत गरेको छ ट्रेकिङ छुटमा चर्को संगीत आवश्यक छैन अन्य ट्रेकरलाई सम्मान गर्नुहोस् एक्याप चेकपोस्टले यसलाई नियन्त्रण गर्न थालिसकेको छ ट्रेकिङ चेकपोस्टबाट चेक लाउड सङ्गीत उपकरणको सङ्कलन फेसबुक पोस्टमा भनिएको छ यो सूचनालाई सामाजिक सञ्चालका प्रयोगकर्ताले प्रशंसनीय रहेको बताएका छन् उनीहरूले संरक्षण क्षेत्रलाई ध्वनि प्रदूषण रहित बनाउन समेत आग्रह गरेका छन् अन्नपूर्ण संरक्षण क्षेत्र मनाङ मुस्ताङ मेग्दी कास्की र लमजुङ जिल्ला फैलिए छ वर्ष अघि सर्वोच्च अदालतमा परेको रिट खारेज भएपछि कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना अगाडि बढाउने बाटो खुलेको छ आयोजना विरुद्ध दुई हजार अठहत्तर असारमा सर्वोच्चमा मुद्दा दायर भएको थियो सर्वोच्चका न्यायाधीश डाक्टर कुमार छुणाल र विनोद शर्माको इजलासले आइतबार आयोजना विरुद्ध परेको रिट खारेज गरेको छ तर फैसलाको पूर्ण पाठ नआएको अधिवक्ता राजाराम घिरेले जानकारी दिनुभयो कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना अन्तर्गत कालीगण्डकी नदीको पानी डाइभर्सन गर्ने सरकारको निर्णय विरुद्ध तीन अधिवक्ताले सर्वोच्चमा मुद्दा दर्ता गरेका थिए वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा अधिवक्ता दुवै तुलसीराम पोखरेल अदिता कार्की र एपेक्स कन्स्ट्रक्सन प्रहरीले यो आयोजना रोक्न माग गर्दै सर्वोच्चमा ऋण दर्ता गरेको थियो उनीहरूले आयोजना रोक्न तथा यो नदीबाट गिटी ढुङ्गा बालुवा निकाल्न रोक लगाउन माग गरेको निवेदनमा केही निर्देशन सहितको आदेश आए पनि आइतबार ढिलो फैसला आएको र त्यसको पूर्ण विवरण नआएकाले सबै नखुलेको घिमिरेले जनाउनु भएको छ निर्देशनमा डाइभर्सनमा नदी सभ्यता नबीघारी कति प्रतिशत पानी लैजाने हो सबै खुलाउनु पर्ने सहितको हुन सक्ने उहाँको आकलन छ नेपालको सभ्यता र संस्कृतिसँग जोडिएको गण्डकी नदीको अस्तित्व नै समाप्त पार्ने गरी कालीगण्डकी पानी डाइभर्सन गर्ने सरकारको निर्णयले सनातन हिन्दूहरूको आस्थामाथि प्रहार भएको रिट निवेदकहरूको दावी थियो उनीहरूले स्व आयोजना संविधान कानुन प्रतिपादित नजिर र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत भएको दावी गरेका थिए दुई हजार अठहत्तर सालमा तत्कालीन अर्थमन्त्री विष्णु पौडीले कालीगण्डकी डाइभर्सन परियोजनाको कारले बुटोलमा स्थापना गरेर उद्घाटन गर्नुभएको थियो सरकारले कालीगण्डकी आयोजना अगाडि बढाउन लागेपछि कालीगण्डकीको तटीय क्षेत्रबाट चरको विरोध आएको थियो आयोजनाको कारलेको उद्घाटन गरेपछि गंडकी प्रदेश का मुख्यमंत्री कृष्णचंद्र नेपाली पोखरल सहित गंडकी प्रदेश राल्पक के स्थानीय बासिंदा विरोध जनाया थे आयोजना लुम्बिनी प्रदेश के पाल्प पा, गंडकीजा र तनऊसम दसवटा स्थानीय तह के भौगोलिक क्षेत्र में प्रत्यक्ष नकारात्मक प्रभाव पारने विरोध यो आयोजनामा केही व्यक्तिले दुई प्रदेशबीचको प्रतिष्ठाको विषय बनाउन खोजे पनि सर्वोच्चले त्यसको निकास दिएको छ यो डाइभर्सनको चर्चा दुई सालको पहिलो संविधान सभा चुनावदेखि सुरु भएको थियो उक्त चुनावमा एमाले नेता विष्णु पौडेल र नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले आफ्नो घोषणापत्रदेखि लिएर आमसभाहरूमा कालीगण्डकीको पानी तिनाउमा खसाल्ने बाचा गरेका थिए प्रस्तावित आयोजनाको योजना अनुसार पाल्पाको रम्बा गाउँपालिकाको पिपल डाँडा क्षेत्रबाट सत्ताइस किलोमिटर सुरुङ खनेर पाल्पाको दोबानमा पानी झारिनेछ बाट बुटोलको सम्म फेरि अर्को सात किलोमिटर सुरुङ बनाएर पानी त्यता लगिनेछ त्यसले रूपन्दैका सबै र कपिलवस्तुको केही क्षेत्रमा सिँचाइको साथै अन्य आयोजना सञ्चालन गर्ने योजना अगाडि सारेको छ सा। दस वर्षमा पुरा गर्ने एक सय अडतिस अर्बको लगानी हुन सक्ने आकलन गरिएको यो आयोजनामा सिँचाइ सुविधा र विद्युत निकाल्ने लक्ष्य राखिएको छ एक सय सात हजार हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ हुने र पाल्पाको दोभानमा चौन्न किलोवाट र रूपन्दैको बुटोहोलमा एक सय छब्बिस मेगावट क्षमताको पावर हाउस निर्माण गरेर वर्षमा एक हजार मेगावट विद्युत निकाल्ने योजना यसमा समेटिएको छ रूपन्देहीको बुटोल भैरवा लुम्बिनी सहितका सहरहरूमा जनघनत्व बढ्दै जाँदा त्यहाँको सबैभन्दा ठुलो जलस्रोत मानिने तिनाउ नदीमा पानीको सतह घट्दै गएपछि यसको सभ्यता सिँचाइ र तराईमा भूमिगत जलस्रोतको संरक्षणका लागि युवा आयोजनाको परिकल्पना गरेर काम अगाडि बढाइएको अर्थमन्त्री पौडेलले बताउनु भएको छ दर्शकको अपार साथ पाएको नेपाल घरेलु मैदानमा पेनाल्टी सुटआउटमा आउटमा भारतमाथि चार दुईको रोमाञ्चक जित निकाल्दै महिला साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ महिला राष्ट्रिय टोलीको साफ च्याम्पियनसिपमा भारतमाथि यो लगातार दोस्रो सेमी फाइनल हो साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपालले अब बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ सा। भुटानलाई सातेकको गोल अन्तरले पराजित गर्दै आइतबार नै बङ्गलादेश फाइनलमा पुगिसकेको छ दोस्रो आपको पाँच मिनटपछि दसजना खेलाडीमा सीमित भएको नेपाली टोलीले विवादका कारण तिरत्त मिनटपछि रोकिएको खेल सुरु भएको एक मिनटमै भारतलाई गोल फर्काएको थियो प्रीति राईको पासमा सावित्रा भण्डारले नेपालका लागि सुन्दर गोल गरेर गरेरबरीमा ल्याइ पुर्याएकी थिइन् त्यसअघि भारतले बहत्तर मिनटमा पहिलो गोल गरेर अग्रता लिएको थियो नेपालको जितमा उत्कृष्ट योगदान गरेकी साम्बा प्लेयर अफ द म्याच बनिन् निर्धारित समयको खेल एक एकको बराबरीमा रोकिएपछि खेल सिधै पेनाल्टी सुटआउटमा गएको थियो भारतको पहिलो प्रार पोस्टमा लागेर फर्केको थियो भने गोलकिपर अञ्जना राणा मगरले चानु सोर को प्रहार रोकेकी थिइन् पेनाल्टीमा भारतकी कि असलता भारत देवीको प्रहार पनि असफल भएपछि नेपालले दुई गोलको अग्रता लियो नेपालबाट साबित्रा भण्डारी गीता राणा सबिता राणा बक्कर र असीमा कार्कीले पेनाल्टीमा गोल गरे कार्कीले चौथो तथा निर्णायक गोल गरेर नेपालको जित सुनिश्चित गरिन् नेपालले दुई गोलको अग्रता लिइसकेका कारण भारतले पाँचौं पेनाल्टी प्रहार गर्नु परेन यसअघि मालदिप्सलाई एघार शून्य गोलको भारी अन्तरले पराजित गर्दै नेपाल सेमिफाइनलमा पुगेको थियो यो जितसँगै नेपालले सेमी फाइनलमा भारतलाई नै किन प्रतिद्वन्दीको रूपमा लिन चाह्यो भन्ने कुरा प्रमाणित गरेको छ भारतसँग लगातार चार फाइनल र एक सेमी फाइनलमा पराजित भए पनि गत वर्ष रङ्गशालामा नै भएको छैटौँ संस्करणको साफ सेमी फाइनलमा नेपालले रश्मि कुमारी घिसिङको गोलको मद्दतले भारतलाई पराजित गरेको थियो यो जितको मनोबल र हाल बङ्गलादेशले महिला फुटबलमा गरिरहेको प्रगतिपछि नेपालले सेमिफाइनलमा भारतसँग खेल्न सहज महसुस गर्दै लिग चरणमा श्रीलङ्का विरुद्ध आवश्यक छ गोल गरेर बङ्गलादेशसँगको भेट पछ्याएको थियो यता रेफ्रीका तीन विवादस्पद निर्णय भुटानी रेफ्री ओम चुकीका एकपछि अर्को निर्णय विवादमा परेपछि खेल एक घन्टा एक मिनटसम्म रोकिएको थियो भारतीय पक्षको डिपक्सभित्र नेपालले सैतिसौँ मिनटमा गरेको प्रहार भारतीय खेलाडीको हातमा ठोकिएपछि नेपालले पेनाल्टी अपिल गरेको थियो स्ट्राइकर साबित्रा भण्डारी साम्बाले गरेको क्रस विपक्षी रक्षा पङ्क्तिका खेलाडीले हातले रोक्न पुगेकी थिइन् नेपाली खेलाडीले त्यसमा पेनाल्टीको अपिल गरे पनि रेफ्रीले त्यसलाई अस्वीकार गरेपछि नेपाली खेलाडीहरू मात्रै नभएर दर्शक पनि चिडिएका थिए थिए रिप्लेमा बल उनले हातले रोकेको स्पष्ट देखिएको थियो पेनाल्टी नपाएका कारण असन्तुष्ट नेपाली खेलाडीलाई रेफ्रीले दोस्रो हापको सुरुमै थप दुखी बनाइन् दोस्रो हापको पचासौँ मिनटमा रेफ्रीले नेपालकी स्ट्राइकर रेखा पौडेललाई दोस्रो पहेँलो कार्डसँगै रेड कार्ड दिएर मैदान बाहिर पठाएपछि रङ्गशालाको स्थिति केही समय तनावग्रस्त बनेको थियो रेखाको गल्ती नभएको भन्दै नेपाली पक्षले केही समय विरोध जनाएपछि रेफ्री आफ्नो निर्णयमा अडिक रहन् रिप्लेमा रेखाले बल ट्राकल मात्रै गरेको देखिएपछि आक्रोशित दर्शकहरूले मैदानमा बोतल फाल्न थालेपछि रङ्गशाला केही बेर तनावग्रस्त बन्यो तनावकै बिच बहत्तरौँ मिनटमा भारतले गोल गरेर अग्रता लिएपछि नेपाली टोली दबावमा पर्यो सङ्गीता पोरेले भारतीय टोलीका लागि गोल गरेपछि खुसी मनाउन प्लेयर बक्समा पुगेका भारतीय खेलाडीहरू नफर्किँदै रेफ्रीले खेल सुरु गर्न सिटी बजाइन् भारतीय खेलाडीहरू मैदानमा आफ्नो ठाउँमा पुग्नु अघि नै साम्बाले प्रीतिलाई दिएको पासमा प्रीतिले टाढेबाट गोल गरिन् अब विरोध गर्ने पालो भारतीय टोलीको थियो नेपालको गोललाई रेफ्रीले मान्यता नदिएपछि नेपाली खेलाडीहरू तेस्रो पटक निराश भए रेफ्रीको निर्णयमा विरोध जनाउँदै नेपाली खेलाडीहरू खेल खेल्न तयार नभएपछि खेल एक घन्टा रोकिएको थियो भारत र नेपालको महिला फुटबल चिर परिचित प्रतिद्वी हुन् सन् दुई हजार दसदेखि सुरु भएको महिला सापको छैठौँ संस्करणसम्म आइपुग्दा नेपाल पाँच पटक भारतसँग पराजित भएको छ जसमा पहिलोदेखि चौथो सापमा नेपाल फाइनलमा पुगेर भारतसँग पराजित हुन पुगेको थियो भने पाँचौँ संस्करणमा सेमी फाइनलमा भारतसँगै रोकिएको थियो यो सबैको बदला स्वरूप दुई वर्ष अगाडि नेपालमा नै ने भएको छैटौँ संस्करणको सेमिफाइनलमा नेपालले भारतलाई पराजित गरेको थियो सर्वोच्च अदालतले ट्राफिक प्रहरले लाइसेन्स र बिलबुक नियन्त्रणमा लिनु गैर कानुनी भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाओ आदेश जारी गरेको छ अधिवक्ता विवेक चौधरीले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले पन्ध्र दिनभित्र लिखित जवाब पेश गर्नुभएको छ सवारी चालक अनुमति पत्र लाइसेन्स र सवारी धनी प्रमाणपत्र बिलबुक गैर कानुनी रूपमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको भन्दै कार्तिक सात गते सर्वोच्चमा रिट दायर भएको थियो न्यायाधीश डाक्टर नकुल सुवेदीको इजलासले कार्तिक आठ गते कारण देखाउ सहित लिखित जवाब माग गरेको प्रचलित कानुन अनुसार सवारी तथा यातायात व्यवस्था ऐन दुई हजार उनपचास र निमावली दुई हजार चौन अन्तर्गत ट्राफिक प्रहरीलाई जरिवाना गर्ने अधिकार मात्र दिएको तर चालक अनुमति पत्र वा सवारी धनी प्रमाणपत्र नियन्त्रणमा लिने अधिकार नभए पनि लिने अभ्यास रहेकाले उक्त कार्यमा रोक लगाउनु पर्ने माग दावी रिटमा गरिएको छ कानुनले नदिएको अधिकार प्रयोग गर्न ट्राफिक प्रहरीले नसक्ने र गैर रूपमा कुनै व्यक्तिको सम्पत्तिको रूपमा रहेको सवारी चालक अनुमति पत्र र बेलबुक नियन्त्रणमा लिनु असंवैधानिक कार्य भएको दावी रिटमा गरिएको छ सर्वोच्चले अन्तरिम आदेश जारी भने नौ भनेको छ सर्वोच्चले अन्तरिम आदेश जारी गर्नुभन्दा अन्तिम निर्णय हुँदा व्याख्या गर्नुपर्ने विषय देखिएको ठहर सर्वोच्चले गरेको छ सर्वोच्चले विपक्षी नेपाल सरकार लगायतका निकायले लिखित जवाब पेश भएपछि पेशीमा चढाउन भनेको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने बताउनु भएको छ मन्त्री अधिकारीले सहकारी नियमन र सुपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको बताउनु भयो आइतबार ललितपुरमा आयोजित सहकारी सवाल सम्बन्धी नीति सम्वाद कार्यक्रममा बोल्दै उहाँले विद्युत प्राधिकरण दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्नु परेको पनि स्पष्ट पार्नुभयो मन्त्री अधिकारीले सो प्राधिकरण गठन संबंधी प्रस्ताव कई दिन भितई मंत्रिपरिषद में पेश कर लग्न भ कालीगण्डकी नदीमा बन्द रहेको स्टिमर सेवा पुनः सुरु भएको छ वर्षायामको समयमा पानीको भाव बढेको कारण गत जेठ महिनाबाट स्याङ्जाको आदि मुहार मिरमीदेखि सेती बेनीसम्म स्टिमर सेवा बन्द थियो कालीगण्डकी नदीमा बन्द रहेको स्टिमर सेवा कार्तिकको पहिलो हप्ताबाट पुनः सञ्चालन गरिएको शिला सालिग्राम कालीगण्डकी जल यातायात प्रालिका अध्यक्ष डोलराज भट्टराईले बताउनु भयो कालीगण्डकी करिडोर गुल्मी खण्डको र पर्वत खण्डको कालीगण्डकी लोकमार्ग पुगेपछि अहिले मेला पर्व आन्तरिक पर्यटकहरू र शिलालीग्राम दर्शन गर्नेहरूमा मात्र कहिलेकाहीँ अवलोकन गर्न आउनेहरूले स्टिमर रिजर्भ गरेर सेतीबहिनी शिला शालिग्रामको दर्शन गर्न आउने जाने गरे तापनि नियमित रूपमा यात्रुको अभावका कारण चल्न नसकेको उहाँले बताउनु भयो विगतमा बाग्लुङ गुल्मी र पर्वतका व्यापारीहरूले स्टिमरबाट सामान पनि धुवानी गर्दा सस्तो पनि हुने र स्टिमरको व्यापार पनि राम्रो हुने गर्थ्यो करिडोरको गुल्मी खण्ड स्याङ्जा र पर्वत खण्डमा जताततै मोटर बाटोको पहुँच भएका कारणले पनि स्टिमर सञ्चालन अहिले प्रभावित भएको छ जिल्ला प्रशासन कार्यले स्याङ्जाबाट दुई हजार बैसठी सालमा स्वीकृति लिएर सञ्चालनमा ल्याइएको स्टिमर सेवा दुई हजार सत्तरी सालमा कम्पनी रजिस्टरमा दर्ता भई सञ्चालनमा आएको छ सा। पहिले सानो ठुला गरी बाह्रवटा स्टिमरहरू रहे रह पनि हाल भने तिनवटा मात्रै सञ्चालनमा रहेको अध्यक्ष भट्टराईले बताउनु भयो प्रति व्यक्ति एकतर्फी टिकट काटेर जानु परे स्थानीय सरकारले निर्धारण गरेको दर दुई सय रुपियाँ रहेको छ रिजर्भका लागि दुई हजारदेखि स्टिमरको अनुसार निर्धारण गर्ने गरिएको छ काली गण्डकी नदीमा मिरमीदेखि सेती बेनी सब्बको छ किलोमिटर जलयात्राको समय तिसदेखि पैतालिस मिनट ସମ୍ମ ଲାଗି କରଦ दिगो पर्यटनका लागि माल बचाउ नाराका साथ पहिलो संस्करणको एभरेस्ट टुरिज्म अवार्ड दुई हजार चौबिस आयोजना हुने भएको छ सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको काला पत्थर पाँच हजार छ सय त्रिपन्न मिटर उचाइमा आयोजित पत्रकार सम्मेलनमा आयोजक एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्ट प्रालीका अध्यक्ष सत्यकला तामाङ लामाले अवार्ड कार्यक्रम आगामी डिसेम्बरमा काठमाडौँमा हुने जानकारी दिनुभयो मुलुकको पर्यटन क्षेत्रको विकास प्रचार प्रसार तथा प्रबोधनमा उल्लेख्य योगदान पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न व्यक्ति तथा संस्थालाई मूल्याङ्कनका सम्मान तथा अवार्ड अवार्ड वितरण गर्ने उहाँले बताउनु भयो उहाँका अनुसार कुल प्रदान भट्ट र छोरा तथासर गत साता गाउँको हल भिजिटका लागि पश्चिम नेपाल पुगेका थिए हलमा पुगेर उनीहरूले दर्शकसँग भलाकुसारी मात्र गरेनन् हल सञ्चालकसँग फिल्मको अवस्था बारे जानकारी लिए त्यस्तोमा बाह्र गाउँ प्रबन्धनका लागि नेपालगञ्ज पुगेका विराजको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भिडियोमा हजारौं प्रतिक्रिया आएका छन् यो भिडियोले सकारात्मक र नकारात्मक दुवै थरी प्रतिक्रिया पाइरहेको छ भिडियो फिल्म हलभित्र खिचिएको जहाँ बिराज र समीरलाई सोफामा बसेको देखिन्छ बिराजले आफ्नो स्वागतका लागि हल्का कर्मचारी दिएको पुष्प गुच्छालाई रिसाउँदै टेबलमा फ्याँकेका छन् उनलाई भिडियोमा आक्रोशित र असन्तुष्ट पनि देख्न सकिन्छ फिल्म प्रदर्शनको तेस्रो सातासम्म पनि पोस्टर नटाँसिएको भन्दै बिराज आक्र भएर फुल फ्याँकेको दावी भिडियोमा गरिएको छ यो घटना क्युएफएक्सको नेपालगञ्ज हलमा भएको हो यसबारे क्युएफएक्सको नेपालगञ्जकी म्यानेजर स्वीकृति तामाङसँग घटनाबारे जिज्ञासा राखेको थियो उनले गत सोमबार सामान्य कुरामा दुवै पक्ष बेच मिस अन्डरस्ट्यान्डिङ भएको र अहिले कुरा मिलिसकेको बताइन् पोस्टरकै बारेमा असमझदारी भएकोतर्फ उनले सङ्केत गरिन् सबै फिल्मले हलमा राम्रो कमाइ गरिरहेको पनि उनले बताएकी छन् अहिले सबै कुरा मिलेको छ उनले भनेकी छन् विराजसँग भने सम्पर्क स्थापित हुन सकेन विराज निर्देशित दोस्रो फिल्म बाह्र गाउँ अहिले देशव्यापी प्रदर्शन भइरहेको छ साताको पहिलो सा। दिन आइतबार सेयर बजारको परिसूचक नेप्से छब्बिस सय सत्र अङ्कमा झरेको छ अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक नौ दशमलव एक नौ अङ्क घटेको कारोबार रकम पनि घटेको छ बिहिबार पाँच अर्ब एकचालिस करोडको कारोबार भएकोमा यस दिन चार अर्ब त्रिहत्तर करोडको भयो कुल एकानब्बे कम्पनीको मूल्य बढ्दा एक सय एकचालिसको घट्यो भने एघारको स्थिर रह्यो

गरेको थियो तर इरानको आक्रमणमा इजरायललाई कुनै ठुलो क्षति भएको छैन त्यसैको जवाबमा इजरायलले इरानमा हवाई हमला गरेको बताएको छ इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पाकिस्तानसँग सीमा जोडिएको क्षेत्र तानमा भएको चरमपन्थी हमला र इजरायली आक्रमणमा सुरक्षाकर्मी मारिएकोमा दुःख व्यक्त गरेका छन् इरानी राष्ट्रपति पेजेस्कियानले सामाजिक सञ्जाल एक्समा लेखेका छन् सन। इरानका सन्तानले मातृभूमिको रक्षामा आफ्नो ज्यान गुमाएका छन् म बहादुर सैनिक र प्रहरीको शहादतप्रति समवेदना व्यक्त गर्छु उनले अगाडि लेखेका छन् इजरायलका शत्रुहरूलाई थाहा हुनुपर्छ यी मानिस हाम्रो मातृभूमिको रक्षामा सासका साथ खडा छन् इजरायलले इरानमा गरेको आक्रमणमा चार सैनिक मारिएका थिए त्यस्तै प्रहरीको गस्ती दलमा भएको आक्रमणमा दस प्रहरी मारिएका थिए उक्त आक्रमणको जिम्मेवारी भने चरमपन्थी सङ्गठन जेस अल अदलले लिएको छ सेप्टेम्बर तेइसदेखि इजरायली सेनाले लेबनानमा हिजबुल्लासंघको आक्रमण बढाएको छ स्थानीय टिभी च्यानल अल जादेदका अनुसार इजरायली लडाकु विमानले बेरुदको दक्षिणी उपनगरका विभिन्न क्षेत्रमा आठवटा हवाई आक्रमण गरेको थियो इजरायली सेनाले दक्षिणी बेरुदको दे विभिन्न क्षेत्रमा तिनवटा हवाई आक्रमण गरेको थियो इजरायली हवाई आक्रमणले बेरुदको जना जिल्लाको एउटा अपार्टमेन्टलाई लक्षित गरी आक्रमण गरेको जनाइएको छ भारतको विदेशी मुद्रा सञ्चित अक्टोबर अठारमा समाप्त भएको सातामा दुई दशमलव एक सय अर्ब अमेरिकी डलरले घटेर छ सय अठासी दशमलव दुई छ बिलियन डलर पुगेको छ देशको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डियाले जारी गरेको साप्ताहिक तथ्याङ्कले यो डाटा प्रस्तुत गरेको छ मुलुकको विदेशी मुद्रा सञ्चित घटेको यो लगातार तेस्रो साता हो अघिल्लो साता विदेशी मुद्रा सञ्चित दस दशमलव अर्ब डलरले घटेको थियो जुन झन्डै तिन वर्ष यताकै सबैभन्दा ठुलो गिरावट हो भारतको राजधानी दिल्लीको हावाको स्तर झनै खराब बनेको छ आइतबार राजधानीका केही क्षेत्रमा हावाको गुणस्तर चार सय एक माथि उक्लिएको छ आनन्द बिहार आसपासको वायुको गुणस्तर चार सय पाँच रेकर्ड गरिएको छ केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले यसलाई गम्भीर श्रेणीमा राखेको छ अलिपुरको एक्युआई चार सय तिन पुगेको छ यी क्षेत्रहरू बाहेक दिल्लीका धेरैजसो क्षेत्रहरूमा एक आई तिन सय पचासदेखि चार सयको बिचमा मापन गरिएको छ भारत र जर्मनले नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मन चान्सलर ओलाफ स्कोल्सको उपस्थितिमा विज्ञान र प्रविधि वातावरण विज्ञान र स्वास्थ्य लगायतका क्षेत्रमा समझदारी पत्रमा हस्ताक्षर गरेका छन् उक्त अवसरमा हस्ताक्षर भएका द्विपक्षीय दस्तावेजमा नवप्रवर्तन र प्रविधि हरित हाइड्रोजन रोडम्याप र आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सन्धि समावेश गरिएको छ जर्मन चान्सलर भारतको तिन दिने औपचारिक भ्रमणमा रहेकी छन् अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तपाईँको गिजाबाट रगत आउने समस्या छ भने यसको कारण र यसको समाधान कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ सा। सामान्यतया दाँतको अरपरको मासुलाई गिजा भनिन्छ आजभोलि गिजाबाट रगत आउने समस्या धेरै नै देखिएको छ सन् दुई हजार बाइसमा नर्वेमा गरिएको एउटा अनुसन्धानका अनुसार तिस वर्षभित्रका मानिसहरूमा पाँच मध्ये चारवटा गिजाबाट रगत आउने समस्या देखिएको छ किन आउँछ त गिजाबाट रगत सबैभन्दा पहिलो नियमित दाँत सफा नगर्नु हाम्रो मुखमा धेरै किसिमका जीवाणु हुन्छन् जसले गिजा सम्बन्धी रोगमा महत्त्वपूर्ण भूमिका खेल्छन् दाँत सफा नगर्दा यस्ता जीवाणुहरू सक्रिय हुने गर्छन् जसले गर्दा गिजा सुनिने गर्छ र रगत आउने समस्या देखिन्छ त्यस्तै कडा ब्रस र धेरै बलको प्रयोग हामीले ब्रस त गर्छौँ तर कस्तो ब्रस प्रयोग गर्नुपर्छ ख्याल गर्दैनौँ गिजाको छाला पातलो हुने भएकाले कडा ब्रस र धेरै बल प्रयोग गर्दा गिजाको छालामा घाउ हुने र रगत आउने समस्या देखिन सक्छ त्यस्तै आ

बताउने समस्या कम हुँदै जान्छ त्यस्तै भिटामिनको प्रयोग त्यस्तै भिटामिन सी र के बढी मात्रामा पाइने खानेकुराहरू सेवन गर्ने त्यस्तै डेन्टल चेकअप छ महिनामा एकचोटि आफ्नो दाँत सफा गर्न डेन्टल भिजिट गर्नुपर्छ त्यस्तै शरीरमा कुनै वैशाणगत रोग भए नभएको आफूले खाने खानाले गर्दा गिजाबाट रगत आएको बारे जानकारी लिन चिकित्सकलाई देखाउनुपर्छ यिनै सा। समाचार सामग्री सहित सा। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्यनी तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो बिहान न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो एस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल्लो सुखद रहोस्